जो मान्छेले कोकाको पानी धरानमा ल्याएर धराने जनतालाई नुहाउन खान दिएको छ, जो मान्छेले एउटा चाहिँ खोला खोल्छु हिजोको दिनमा गएर चाहिँ त्यहाँ चाहिँ कि अब हर्क साम्पाङज्यू र काठमाडौँका बालन शाहज्यू जस्तो व्यक्तित्व अब हामी तपाईँको 77 जिल्लामा हामी हुनु जरुरी छ। हे तेरिका मेयरले पहिलेका पार्टीका मेयरहरूले चियाको गिलास एउटा आफूले खाने चियाको गिलास बोक्ने मान्छे एउटा अनि मोबाइल र डायरी बोकिदिनु पर्थ्यो, हामीले देखेकै हो। उहाँको न चिया बोक्नुपर्छ, न मोबाइल बोक्नुपर्छ, न केही बोक्नुहुन्छ। के बाँध्ने अधिकार भनेको के पुँजीपति चिल्ला चाप्लाहरूको मात्रै हो, पा टाठा बाठाको मात्रै हो, यो के उनीहरूको मात्रै आँखा छ, तनमन धन उनीहरूको मात्रै छ, बाँकी यो पिछाडिको वर्गको छैन। यहाँ हेर्नुहोस् त गोविन्द दाई, के आफ्नो घर परिवार को लागि जेलमा पर्नु भएको हो? समाजमा मान्छे मारेर पर्नु भएको हो? होइन। कसैकोलाई लुटेर चोरेर पर्नु भएको हो? होइन। उहाँले यदि चाहिँ यस्तो गरिदिएको थियो भने हामी अहिले यसरी चाहिँ फिल्ममा उत्रिने जरुरत पनि थिएन। उनीहरूले राम्रो काम गर्छ भने त हामी अर्को त अर्को विकल्प खोज्थ्यौँ होला नि। विकल्प खोज्थ्यौँ होला। हर्क साम्पाङ मेयरज्यू धरानको मात्र होइन, राष्ट्रको महान व्यक्ति हो, राष्ट्रको समस्या बुझ्ने व्यक्ति हो, राष्ट्रलाई कुन दिशातिर लिएर जानुपर्छ भनेर चाहिँ योजनाको खाका कोर्ने व्यक्ति हो। नमस्कार दर्शकबिन, फेरि पनि आज यहाँलाई एउटा समसामयिक विषयमा कुराकानी गर्नका लागि आज उपस्थित भइसकेको हुन त यहाँले देखिसक्नु भएको छ, मैले केही क्लिप्स अगाडि नै देखाइसकेको छु र विशेष गरी अहिले विकासका कुराहरूमा चाहिँ जनप्रतिनिधिलाई भन्दा पनि नर्मल गाउँको चियालो अध्यक्षहरूलाई अलिकति जनताले विश्वास गरेको हो कि भन्ने खालका कुराहरू आइराख्नु भएको छ। र त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ एउटै फ्रेममा लीला बुढा थकी र गोविन्द श्रेष्ठ हुनुहुन्छ, यहाँलाई दुवैजनालाई स्वागत छ। यहाँहरूलाई नमस्ते। के छ यहाँहरू श्रममा पनि मैले देखि नै रहेको छु, यो एउटा जनताको काम होइन, एउटा सेवा सुविधाहरू पनि यहाँ गरिराख्नु भएको छ, दुवैजना कुदिरहेको मैले देखिरहेको छु, कसरी टाइम म्यानेज गर्दै हुनुहुन्छ अहिले हिजो आज? यस्तो हो नि त, अब जनताको काम गर्ने भनिसकेपछि र हामी जनताको बिचमा के समस्या छन् भनेर बुझ्न जाने हो भनेर त्यहाँका समस्याहरू बाहिर ल्याउने हो भने हामीले समय अनि भोक लाग्यो अनि तिर्ख लाग्यो निन्द्रा लाग्यो भन्नु चाहिँ पाइँदैन सर, पाइँदैन। हामी दिउँसो अहिले पो तपाईँले दिउँसो देख्नुभयो त, भोलि तपाईँको समाजमा चाहिँ झैझगडा भयो भने रातको 12 बजे 1 बजे 2 बजे 3 बजे पनि उठेर हिँडेको छ नि, त्यो हामीसँग प्रमाणै छ नि। त्यो तपाईँहरू भनौँ 24 घन्टा समस्या पर्ने बित्तिकै तपाईँहरू हिँडिहाल्नुहुन्छ? हो, जनताको समस्या परेको चाहिँ थाहा पाउने बित्तिकै त्यसमा बाहनाबाजी चाहिँ हाम्रो हुँदैन हुँदैन। हाम्रो लीलाबहादुर बुढा थोके जुन चाहिँ घोपा क्याम्प डाँडा घोपा स्थित हुनुहुन्छ, हाम्रो यहाँ गोविन्द नमुना इन्द्रियन मार्ग नमुनामा हुन त यो 17 नम्बरमै पर्छ, तपाईँ टियालोकै अध्यक्ष पनि हुनुहुन्छ यहाँ, एकदम यहाँको विचार चाहिँ कसरी मिलिरहेछ अहिले? अब हाम्रो विचार चाहिँ यसरी मिल्छ कि सर्वप्रथम चाहिँ भन्नुपर्दा हिजो र अस्ति र अब आज भोलि पर्सि यसकोलाई हामी विभाजन गरेर संश्लेषण विश्लेषण गरेर अब अहिलेको हिजोको र अहिलेको हेर्दाखेरि कति अन्तर कति फरक छ त यसलाई हामीले विश्लेषण संश्लेषण गर्दा हामीले यसलाई माझमा एकै ठाउँमा ल्याएको अवस्था छ। कसरी भन्नुहुन्छ भने जति पनि हिजो र अस्ति गर्नुपर्ने भूमिका खेल्नुपर्ने हाम्रा पार्टी पङ्क्तिले थियो त्यो नखेलिदिएको अवस्था छ र नखेलेको कारणले जति पनि हाम्रो चुनौतीको अनुसार अहिले हामी एउटा साधारण व्यक्ति एउटा मामुली व्यक्तित्वहरू अहिले टिएलओको अध्यक्ष भएको नाताले जसरी हामीलाई उहाँहरूलाई चाहिँ मान्यता मर्यादा गर्दाखेरि पनि उहाँहरूले चाहिँ विकासको पिछाडि वर्ग क्षेत्र लिङ्गलाई नसमेटेको स्थितिले गर्दा अनि अहिले अब उहाँ लीलाज्यू हुनुहुन्छ अब मैले पनि बोल्नुपर्छ मैले भन्नुपर्ने हुन्छ जति हामी पार्टी पङ्क्तिमा चाहिँ वर्षौँ वर्षदेखि हामीले पीडित भएर रातो दिन खटेर झोला बोकेर उहाँहरूलाई अग्रसरमा चाहिँ अगाडि जस्तामा चाहिँ पुर्याएको स्थिति थियो तर अहिले हिजो र अस्तिको त्यो स्थितिमा त्यो नभएर फेरि आज र भोलि पर्सिको हामीले त्यो विचार र संश्लेषण विश्लेषण गर्दाखेरि अब ल त्यसरी नहुने रहेछ भनेर डाँडा घोपाका श्री हाम्रो लीला विचारे बुढा थोकेज्यू उहाँ पनि हामी अब सधियारे छिमेकी पनि हुँ र म इन्द्रेणी मार्ग यही नमुना टोल विकासको अध्यक्ष उहाँ चाहिँ डाँडा गोपाको अध्यक्ष र हामी एउटै घाँस बाँसका कपासमा बस्ने स्थिति हामी यसरी बुझ्दैछौँ
कि यसरी बुझ्नु पर्यो हामी पीडित भनेको के हो यो पीडित छ कि छैन पिछाडिको वर्ग भने के हो पुँजी वर्ग के हो यो हामीले बुझ्दा बुझ्दै पनि गर्नुपर्ने स्टेपमा हामी सो चालेर अगाडि बढेका छौँ भने हाम्रो मान्ने गुन्ने बुद्धिजीवीले यसरी नगरिदिएको स्थितिले हामी भोकै प्यासै भएर तपाईँको पानी झरी शुद्ध नखाएर पनि या लीलाजी होस् या म होस् धरान सत्र मात्रै नभएर हाम्रो चाहिँ अहिले स्वतन्त्र नागरिक समाजमा स्वतन्त्र नागरिक समाजको पनि अहिले हामी धरान सत्रबाट लीलाज्यू चाहिँ नै सचिवमा हुनुहुन्छ म अध्यक्षमा छु त्यो हामी पदको चाहिँ नि लोभ लाल्छ मात्रै नभएर हामीलाई काम कर्तव्यको लोभ लाल्छ सर किनभने एउटा के छ भने हामी पदलाई ओगटेर बस्ने होइन बिल्कुल काम चाहिँ गर्ने एउटा यहाँहरूको यो भिजन यो साथ सपोर्ट गरिरहँदाखेरि हाम्रो गोविन्दजीलाई चाहिँ कतिको यहाँको नमुना टोल बस्ती जनताहरूले चाहिँ यहाँलाई सपोर्ट होइन कस्तो पोजिटिभ हेर्नु अहिले यहाँ बिल्कुल पहिला चाहिँ जस्तो कि म माओवादीमा हुँदाखेरि उहाँहरूले मलाई तुच्छ दुश्मनीको रूपले हेरिराख्नु भएको थियो हेर्नु जब म स्वतन्त्रमा प्रवेश भएर चाहिँ रातो दिन खटेको देख्दाखेरि उहाँहरू सबै मसँग चाहिँ सपोर्टिङ भएर मलाई साथ दिएको अवस्था छ जसरी चाहिँ म रातो दिन उहाँहरूले देखिराख्नु भएको छ म खाएँ नखाएँ म चाहिँ आफ्नो कसैको एक रुपियाँ नखाएर अरूको आफ्नो खाएर अरूको काम गरेको उहाँहरूले रातो दिन देख्नु भएको छ अनि उहाँहरूले भन्नुहुन्छ लु अब तपाईँ अघि बढ्नुहोस् तपाईँहरूको पछाडि हामी छौँ के गर्नुपर्छ तर इमान्दारी गर्नुहोस् गद्दारी नगर्नुहोस् गद्दारी गरेर नछोड्नुहोस् त्यसको लागि गद्दारी गर्ने कोही छन् भने हामी एक भएर तपाईँको पछि तपाईँ लागेर यसरी चाहिँ हिँड्नेछौँ भनेर चाहिँ सबैले मलाई सपोर्ट गरेको स्थिति छ र त्यो स्थितिमा फेरि आजको पनि माहौललाई हेर्दाखेरि जुन चाहिँ नि हर्क साम्पाङज्यूले हामीले आदेश निर्देशन जसरी आश्वासन दिनुभयो त्यसमा अझ चाहिँ आजको उसले माहौलले धेरै उत्साहित हुनुभएको छ यो उत्साहितलाई अब यहाँ मात्रै नभएर हाम्रो टोटल धरान सत्रको आज पुरा हामीले रनिङ गरेर हामीले चाहिँ नि अनुगमन गरेर जहाँ जे जे गर्नुपर्ने छ के गर्नु छ सब रिपोर्टिङ लिएको दिएको स्थिति पनि भइसकेको अवस्था छ र अब यसलाई अब भोलिको दिन फेरि अझै हामी के गर्दैछौँ भने आजदेखि सुरुवात भयो भोलिदेखि अब फेरि हामी चाहिँ त्यो कामलाई सञ्चालन गर्छौँ त्यो काम सञ्चालन भएपछि त अनि जनता र त्यसै पनि तपाईँको आकर्षित हुने भइहाल्यो र यसमा हामी विश्वस्त हुँदै र भोलिका दिनलाई फेरि हामी अर्को आशा राख्न चाहन्छौँ कि जति पनि हाम्रो दुश्मन फेरि कोही छैन नि हामी कसैले पनि हामीलाई चाहिँ दुश्मन बनाएर यो नसोच डाँडा गोपालको लीला बिचारी बुढा थोकी र नमुना टोल विकासको गोविन्द श्रेष्ठी एक भएछ यिनीहरू विरोधपन जस्तो थिए यसैले जेल नेल पनि भयो यताउता भयो भने यो दुनियाँलाई थाहा छ दुनियाँले चिनिसकेको अवस्था छ तर चिने त पनि फेरि अहिले हामी किन एक भएको छौँ भन्दाखेरि सच्चाइको साथमा हामी एक भएको छौँ आखिर हाम्रो लीलाबहादुर बुढा थोकीको सोचाइ र गोविन्दजीको सोचाइ आखिर एउटै हो नि त बिल्कुल बिल्कुल एउटैले गर्दाखेरि समाजमा पनि यही पचिरहेको छ म अलिकति लीलाजीसँग गएँ आज हामी यत्तिकै घुमिरहेको छौँ यहाँले विकासको कुराहरू पनि गरिराख्नुहुन्छ यहाँ राजनीतिक दलबाट पनि यत्तिकै आबद्ध भएर अझ विकासमा लागिराख्नु भएको छ जनताले कतिको यहाँलाई साथ सपोर्ट यो विकासको मार्गमा दिइरहेको छ होइन अहिले पछिल्लो बिचमा गएर चाहिँ केही भाडभैलो चाहिँ मचाउनै खोजिएको थियो हाम्रो सिनियर दाइले भनि पनि सक्नु भएको छ मेरो आदरणीय दाइले पनि होइन बिचमा गएर चाहिँ केही भाडभैलो गरेकै थियो म माथि पनि तर अहिले पछिल्लो चरणमा गएर तपाईँले आज स्पष्ट हेरिसकिहाल्नुभयो हामी पटनाली पुग्यौँ डाँडा घोपा पुग्यौँ होइन तामाङ घेतु सङ्घको चाहिँ त्यो ठाउँमा पुग्यौँ हामी होइन त्यो दास संस्था गर्ने ठाउँमा पुग्यौँ त्यहाँबाट धरानका विभिन्न ठाउँमा आज हामी घुमेका छौँ र हिजो मदन भण्डारी राजमार्गलाई बहिष्कार गर्ने पनि गोविन्द श्रेष्ठ र लीलाबुढा थोकियो त्यतिखेर हामी पदमा बसेर भन्दा पनि समाजमा बसेर काम गरेको छौँ हामी यो मदन भण्डारी राजमार्गको विषयमा दुईजना यो भिडन्त गर्ने मान्छे पनि तर होइन त्यतिखेर पनि हो उहाँसँग कागजपत्र छन् अहिले पनि म पनि त्यतिखेर पदमै बसेको थिएँ हजुर बाइपास हो भनेर मलाई भनेको थिएँ म बाइपास हुन्न मेरो समर्थन चाहिँ रहन्छ भने मैले होइन र एउटा कुरो के छ भने राज्यले कहिले पनि जनतालाई असर हुने खालका काम गर्नु भएन होइन विकास गर्दै गर्दाखेरि बस्तीलाई असर पार्ने खालका काम गर्नु भएन हिजो यो ठाउँमा खुटानी कसले पनि नगर्दाखेरि हुन्छ हामी यही ठाउँमा मिटिङ बस्दाखेरि गोविन्द दाई म र यहाँको समाज मिटिङ बस्दा गर्दाखेरि कतिले चाहिँ ओठ खुम्च्याएर कतिले चाहिँ आँखा झिम्क्याएर यहाँ हिँडेको अवस्था थियो त्यहाँ मिटिङमा मैले हेरिराखेको थिएँ तर त्यतिखेर गोविन्द दाई भिडन्त यो बस्तीको लागि भिडन्त नगरेको हुनुहुन्थ्यो भने यहाँ आज मदन भण्डारी राजमार्ग यहाँ हुन्थ्यो तर बाइपास भयो कसको कारणले गोविन्द
श्रेष्ठ कारण गोविन्द श्रेष्ठ जीवको कारणले गर्दाखेरि नमुना टोल विकास संस्थाका अध्यक्ष जीवको कारणले गर्दाखेरि यो भएको यहाँ कसैले पनि नगर्दैन फिल्डमा ओल्तिर्ने उहाँ जेल पनि पर्नुभयो तपाईँ हामीलाई थाहा छ अघि नै एउटा हो त्यतिखेर ठिकै छ बाई मिस्टेक भनेको जसको पनि हुन्छ तर सचिएर हिँड्नुपर्छ उहाँले बारम्बार मलाई घोच्नुभयो तपाईँ खबरदारी होसियार भनिसकेपछि हो मैले पनि खबरदारी हुनु पर्छ मेरो सिनियर दाइ हो हामी यति लामो सङ्घर्ष पार्टीमा चाहिँ सङ्घर्ष गरेको व्यक्ति हो उहाँ लेख पढ कम गरे पनि म धेरै गरे पनि अनुभवको ज्ञान उहाँसँग बेसी छ मसँग भन्दा उहाँसँग बेसी छ त्यसले गर्दाखेरि पछिल्लो चरणमा पनि हामीले बस्तीका समस्याहरू बाटो घाटो बिजुली पानी मिसगिटी यस्तै अब ड्रेनहरू भए विभिन्न चिजहरूको विषयमा चाहिँ के समस्या छ भनेर हामी हिँड्नै पर्दैन अहिले फोन आउँछ निवेदन आउँछ तपाईँ आउनुहोस् प्रमाण देखा भन्नुहोस् हामी प्रमाण देखाउन तयारी छौँ त्यही भएर तपाईँ हामीसँग निवेदन आएका छन् पटनालीका निवेदन आएका छन् नमुना सुन्दर बस्ती यहाँ नमुना टोलका निवेदन आएका छन् विभिन्न ठाउँको हामीसँग निवेदन छन् हामी त्यसै हच्चको भरमा हामी त्यसै हिँडिरहेको छैन त्यसले गर्दाखेरि हामीले के गर्न सकिन्छ समाजको लागि हामीले सपोर्टिङ गरिदिने मात्रै हो जस्तै यो निवेदन हाम्रो हातमा अहिले केही पनि छैन ढाडो पनि छैन पुनी पनि छैन टेक्ने खुड्किलो पनि छैन समाउने आगो पनि छैन तर हामीले पछाडिबाट चाहिँ हामीले समाजमा यस्तो यस्तो समस्या छ है भनेर हामीले जानकारी गराउने हो हामीले जानकारी गराएको चाहिँ सुनवाई हुनु होस् यदि सुनवाई भएन भनेदेखि फेरि हामी त्यो विषयमा राम्ररीसँग फिल्डमा उत्रिन्छौँ हामी फिल्डमा उत्रिँदाखेरि चाहिँ के कति व्यक्तिहरू घरमै बस्नुपर्ने हो कि अथवा चाहिँ अफिसमै 24 घन्टा बिताउनु पर्ने हो त्यो चाहिँ अलिकति सोच विचार गर्नै पर्ने अवस्था आइरहेको यहाँले निवेदन आयो भन्नुभयो अब जुन अब टियालोमा आएको होला यो निवेदनहरू यहाँले चाहिँ अब त्यो निवेदन टोल विकास संस्थाका आधिकारिक व्यक्तिहरूले टोल विकास संस्थामै हालेको छ म हामी टोल विकास संस्थाको अध्यक्ष हो अध्यक्षहरू हुनुहुन्छ त्यहाँ पनि टोल विकास संस्थै छ तर टोल विकास संस्थाले टोल विकास संस्थालाई हालेको छ एउटा कुरो अर्को कुरो के छ भनेदेखि अहिले हामी के छौँ ओडाको स्वतन्त्र नागरिक स्वतन्त्र नागरिक समाजको हामी आधिकारिक व्यक्ति हो ओडाको ओडा भनिसकेपछि के हो भन्दाखेरि यो जति पनि 57 नम्बर वडा छ सबै हेर्नुपर्ने हुन्छ उहाँहरूले चाहिँ के बुझ्नु भएछ भनेदेखि स्वतन्त्र नागरिक समाजका वडाका अध्यक्ष गोविन्द बहादुर श्रेष्ठ सचिव लीलाबहादुर ब्रात हो कि यिनीहरूले नि ध्वंस मचाइरहेको छ यिनी दुईजना व्यक्ति चाहिँ त्यो गरिमा पदमा बसे भनेर चाहिँ जनताले के गरी बुझ्नुभयो हामीले त गर भनेको पनि छैन थाहा पनि छैन अनि उहाँहरूले चाहिँ के लेखेर आउनु भएको छ भनेदेखि अहिले स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू सचिवज्यू हाम्रो काम गरिदिनु पर्यो भन्नुहुन्छ भनेपछि त्यति विश्वास एउटा त्यति विश्वास स्वतन्त्रमा होइन हामीले हिजोको दिनमा भ्रष्टाचार गरेको छ गोविन्द श्रेष्ठ र लीला बुढा थुकीले भ्रष्टाचार गरेको छ भनेर प्रमाण लिएर आउने एउटा कुरो अर्को कुरो कुनै पनि ठाउँमा गएर हामीले झुट बोलेको छ भने त्यसको पनि प्रमाण लिएर आउँ तेस्रो कुरो हामीले अनावश्यक हङ्गामा मचाएको छ भने पनि लिएर आउँ पक्कै पनि एउटा सही बाटोलाई सही पोइन्टलाई मात्रै त हामी कुरो गरिरहेको होइन जनताले के हेरिरहेको छ अहिले भन्दाखेरि यिनीहरू नै हुन् कि के हो सही व्यक्ति सच्चा व्यक्ति त यिनीहरू नै होलान् अरू त खोइ कोही पनि देखिँदैन अब यिनीहरूलाई नै दिनु पऱ्यो के हुँदो रहेछ भने ती जनताले हामीलाई चेक गरेको छ जनताले हामीलाई चेक गरेको छ त्यो काम गरिदिनु भन्नुको कारण त्यो चेक गरेको हो नि त यिनीहरूको हैसियत कति रहेछ भनेर अब हामी के भन्न चाहन्छौँ भनेदेखि वडा कार्यालयका महोदयज्यूहरू हामीलाई जनताले चेक गर्दै हुनुहुन्छ त्यो फेल नगराइदिनुहोस् हामीले जाने भनेको त वडै कार्यालय हो जाने हो लास्ट टाइममा त तपाईँहरूकोमा आएर पनि त त्यो निवेदन लिएर त हामी वडैमै जाने हो तर फेल नगराइदिनुहोस् हाम्रो रिक्वेस्ट यही छ जस्तै अब यहाँहरूले यदि केही कतुङ्गालो वडाले फेल गरिदिनु भयो भने के हामी माथि नगर जान सक्छ होइन होइन यस्तो वडाले 22 जना सनावश्यक हामीले फेल गराएको फेल गरेको योजनाबद्ध भयो भने हामीले पनि विकल्प तयारी गरेका छौँ विकल्प तयारी गरेका छौँ किन भन्दाखेरि जनताको काम गर्नको लागि जनप्रतिनिधि चयन जनताले गराइसकेपछि जनताका काम गर्नुपर्छ जनताको बिचमा जनताको माझमा जानुपर्छ भन्ने नै हाम्रो भनाइ हो यसमा हामीले व्यक्तिगत रूपमा हाम्रो तर्फबाट उहाँहरूसँग कुनै दुश्मनी पनि छैन र कुनै हामीलाई त्यस्तो आरोप प्रत्यारोप लगाउनु पनि छैन तर जनताको समस्या लिएर जाँदै गर्दाखेरि
काई त्यस्तो समस्या भयो भने त जिम्मेदारी त उहाँहरु नि हो नि त हामी जिम्मेदारी होइन त्यो ठाउँमा त अहिले उहाँहरु हुनुहुन्छ उहाँहरु हुनुहुन्छ उहाँहरु त हामी जनताकै काम गर्छु भनेर अघि बढ्नु भएको हो नि बीचमा के कस्तो भयो होला त्यो सँगको हामीसँग लाई त्यो सरकारको विषय हैन तर हामीसँग भएका कामहरुलाई हामीले लगेका कामहरुलाई सहीलाई सही छ गलतलाई गलत छ भनेर छुटेर त उहाँले काम गर्नु त आवश्यक पर्यो गर्नु पर्यो नि जरुरी छ जरुरी छ जरुरी छ अब यसै विषयमा म थोरै अब हाम्रो गोविन्दजीमा आए यो यसरी काम गरिरहँदाखेरि होइन हुन त अब विभिन्न ठाउँबाट बाधा अवरोध त आउँछै आउँछ नआउने होइन यो बाधा अवरोध आइरहँदाखेरि पनि यहाँको प्रोसेसिङ के हुन्छ होला हो धन्यवाद यो जो बाधा अवरोध आइरहन्छ र आइराखेको पनि छ हामीलाई धेरै छड्के दायाँ बायाँ यो पनि भइरहेको छ यो हामीलाई चाहिँ नि कसले के गर्दैछ कसो गर्दैछ कुन पार्टी सङ्घ संस्था यो भने हामीले बुझिरहेका छौँ बुझ्दा बुझ्दै सुत्दा सुत्दै पनि हामी पछि हटेका छैनौँ किन हटेका छैनौँ भन्दा हामीसँग इमान्दारिता छ हामी गद्दारी गर्न चाहँदैनौँ कालोलाई सेतो बनाउन चाहँदैनौँ सेतोलाई कालो बनाउन चाहँदैनौँ अनि हामी यो पनि वाला छौँ यो यस्ता छौँ हामी दुई व्यक्तिमा जस्तो चाहे हाम्रो जीवन जाओस् हामीलाई सहकार भएन हामीलाई इमान्दारिता चाहियो र हाम्रो चाहिँ रिक्वेस्ट यति छ हामीले मान्ने गुन्ने हाम्रो चाहिँ प्रतिनिधित्वहरूले नि यस्तो गरिदिनु पर्यो जस्तो कि उहाँले यदि चाहिँ यस्तो गरिदिएको थियो भने हामी अहिले यसरी चाहिँ फिल्ममा उत्रिने जरुरत उनीहरूले राम्रो काम गर्छ भने त हामी अर्को त अर्को विकल्प खोज्थ्यौँ होला विकल्प खोज्थ्यौँ होला तर विकल्प खोज्ने ठाउँ उहाँहरूले राखिदिइसकेपछि हामी कहाँ जाने भनेपछि त हामी जाने ठाउँ भने त हामीले गरी खाने गर्नुपर्ने हाम्रो क्षेत्रवर्ग लिङ्गलाई कसरी अग्रसरतामा जानुपर्ने के गर्नुपर्ने जतिपय अहिले उहाँले देख्नुपर्ने उहाँको यो 17 नम्बरको चाहिँ 41 टोल छ 41 टोलमा सबै एकनास छैन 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 अहिले यहाँ हेर्नुहोस् यति पिछडिएको त यति पिछडिएको क्षेत्र यो बनाइसकेको स्थिति छ कि यति दुर्गम क्षेत्र बनाएको स्थिति छ कि अघि पनि मैले भने जस्तै यहाँ अहिले मान्छेहरूको चाहिँ चुलोमा चाहिँ आगो नबोल्ने स्थिति छ यहाँ कसैको घरमा चाहिँ एक साग नखाने स्थिति छ तपाईँको जाडो ठिङ्गुरिएर चाहिँ मर्ने स्थिति छ त्यो कसले हेरिदिने हँ स्थानीय सरकार भनेको छ स्थानीय सिंहदरबार के सिंहदरबार गोजीमा छ कि कहाँ छ सिंहदरबार के को सिंहदरबार गणतन्त्र भन्छ अधिकार बोल्नुमा मात्रै अधिकार भनेर त्यो मात्रै उनीहरू बाँध्ने अधिकार छैन के बाँध्ने अधिकार भनेको के पुँजीपति चिल्ला चाप्लाहरूको मात्रै हो पा टाठा बाठाको मात्रै हो ए के उनीहरूको मात्रै आँखा छ तनमन धन उनीहरूको मात्रै छ बाँकी यो पिछाडिको वर्गको छैन यहाँ हेर्नुहोस् त अहिले यो जसरी जङ्गलमा बसेर यो दाउरा घाँसपात खाने के खाने मैले अहिले पनि भनिसकेँ अहिले सरकारमा जस्तो अहिले वनको दाउरा चिरेर पनि बिक्री गरेर खानु नपाउने स्थिति छ अघि यहाँ अलिकति चिर्नुको भने चाहिँ एक बिहानको बाटो जानुपर्छ बिचराहरू त्यो एक भारी दाउरा ल्याएको छ भने चार कोस पाँच कोस गरेर चाहिँ दाउरा बिक्री गर्नुपर्छ सही मूल्याङ्कन पाउँदैन त्यो ल्याएर केटाकेटी पढाउने कि खाने कि लुगाफाटो किने कि इतिश्री गर्नुपर्ने हुन्छ उनीहरू पढाइ गर्नुपर्ने के गर्नु त्यो पनि छैन अनि वर्ग क्षेत्र लिङ्ग समेट्ने यताउता भनेर राज्य सरकार अनि स्थानीय सरकार घर घरै सिंहदरबार भन्छ त्यो किन चाहिँ हावामा सिंहदरबार भन्नु सिंहदरबार हो भने पहिलो शर्तमा धरान 17 41 टोलभित्रको कति समुदाय छन् कति छन् वर्ग क्षेत्रमा के छन् विपन्न कति छन् सम्पन्न कति छन् कति बेरोजगारी छन् कति अपाङ्ग छन् कति वृद्ध छन् कति छन् अपहेलन छन् त्यो हेर्नुपर्ने हो कि समस्या के छ समस्या के त्यो हेर्नुपर्ने थियो नि त तर त्यो नहेरेको स्थितिले अहिले लीला बुढा थोकिएर यो गोविन्दबहादुर श्रेष्ठ किन फिल्ममा उत्रिनु पर्यो भन्दा तपाईँहरूको रिसाइले होइन तपाईँहरूले गर्ने कुरो नगरेको अर्थले नगरेको कारणले गर्नुपर्छ है भनेर हामी सम्झाउनु बुझाउनुको चाहिँ लागि चाहिँ तपाईँहरू समक्ष हामी आउनु चाहन्छ केही कुरा उहाँहरूले नबुझेको हुनसक्छ के हो पार्टीहरू अध्यक्षहरूसँग पनि त सहकार्य गरेर के गर्दा ठिक हुन्छ सबै उहाँहरूले मात्रै जान्छ जान्ने होइन नि सबै तपाईँहरूले मात्रै जान्ने होइन कतिपय कुराहरू त हामीले ब्यालेन्समा लगेर होइन उहाँहरूले जानेको कुरा हामीले लिएर तपाईँले जानेको कुरा उहाँलाई दिँदा हुन्छ आखिर चल्ने भनेको त्यसरी त्यसरी हो र यही अर्थमा हामी अहिले यो दुईजना लागि पर्दाखेरि अहिले यहाँ के भनिराखेको छ भने यो डाँडा गोपाको लीला बिचारे बुढा छोकेर यो गोविन्द यिनीहरूले के चाहिँ खानु खोजेको के चाहिँ गर्नु खोजेको यिनीहरूलाई चाहिँ अब ठाउँ ठाउँमै तलाउनुपर्छ कि केही गर्नुपर्छ भन्ने पनि सुनिन्छ तर धरतीमाता कसम होला तपाईँहरूलाई म हामी यो दुइटाले आजैको मितिदेखि च्यालेन्ज दिन्छौँ सहीमा आउनु होला यदि गलत हो भने तपाईँहरू सही ठाउँमा बस्नुहोस् नत्र भने तपाईँको दाल गल्ने हुन्छ नि 100 एउटा हाम्रो भुत्ला हल्लाएर देखाउनुहुन्छ देखाउनु तर गल्तीमा आए माफ गर्नु होला तपाईँहरूसँग हामी चाहिँ यो क्षमा प्रार्थी पनि छौँ कि तपाईँहरूसँग नबनेका कामलाई बनाउने बनेकालाई नबनाउने यस्तो उल्टा सुधा
जति तपाईहरुले गर्नुभयो या जानेकै त्यही थियो र त्यही गर्नुभएको कि नजानेर गर्नुभएको अनि हामीलाई लाग्छ कि नजानेर पो हो कि भनेर त्यसमा जानकारीको लागि अहिले हामी दुई जना लागि परेका छौ पक्का पनि हैन अब नहुने काम त जबरजस्ती गर्नै पर्छ भन्ने त होइन नि हैन त्यो पनि छैन नियम प्रक्रियाहरु के होला कति सम्म हुन्छ हुन्छ हुने सक्ने सम्म कामलाई चाहिँ जनतालाई दुःख नदिउँ भन्ने नै हो नि अब जाँदा जाँदै छोटै मिठो कुरा कानी गरौँ हाम्रो म यता लीला बहादुरतिर आएँ लीला बहादुर बुढा थोकी चाहिँ कस्तो खालको व्यक्ति हो हाम्रो दर्शक श्रोता महानुभावलाई अलिकति जानकारी गराइदिनुहोस् तपाईँ कस्तो खालको व्यक्ति हो र यहाँको भिजन यहाँको सोच आगामी सोचहरू के छ अलिकति जानकारी गराइदिनुहोस् होइन मेरो खासै त्यस्तो भिजन योजनाहरू पनि केही छैन तर बस्तीमा गरिब दुःखीले खाना पाउनु पऱ्यो सुत्न पाउनु पऱ्यो बस्न पाउनु पऱ्यो पानी परेको बेला बर्सातको बेलामा उसको बस्ने ठाउँ जुन सुत्ने ठाउँ छ भिज्नु भएन र उसको घर अगाडि डुबान हुनु भएन उसलाई दुःख बिमार आपद विपद के पऱ्यो त्यसको लागि चाहिँ साथ सहयोग गर्न सक्नु पऱ्यो भन्ने नै छ यो हाम्रो दुवैजनाको भनाइ नै त्यही हो मेरो पनि हाम्रो गोविन्द दाईको भनाइ पनि त्यही हो यदि हामी त्यसरी स्वार्थमा हिँड्थ्यौँ भनेदेखि अहिले लगेर चेक गराउनुहोस् मैले बिहान तातो पानी एक गिलास मात्रै खाएको छु भनेपछि खाना सुत्छ अहिले कति बज्यो अहिले कति बज्यो मैले खाना खाएको छैन किन जनताकै काममा हामीले 17 मात्रै हेरेको छैन धरानमै हेरेको छ हामी 16 थियौँ बिहान भरि त्यहाँ एउटा समस्या छ हामीले के गर्नुपर्छ भनेदेखि जब जनताको भावना बुझ्न सक्दैन कसैले पनि भने त्यो व्यक्ति समाजमा बेकार हुन्छ गोविन्द दाई के आफ्नो घर परिवार को लागि जेलमा पर्नु भएको हो समाजमा मान्छे मारेर पर्नु भएको हो होइन कसैकोलाई लुटेर चोरेर पर्नु भएको होइन बजेटको विषयमा समाजमा चाहिँ कुनै कसैले पनि विध्वंस मचाउन पाइँदैन भन्ने विषयमा न हो काम गर्दाखेरि समझदारी भएर जाउँ भन्ने विषयमा न हो यसमा के छ त गलत केही छैन त्यसले गर्दाखेरि काम गर्दै जाँदाखेरि कहिलेकाहीँ त्यसको धरपकड पनि हुन्छ होला तर सोचेर बुझेर मात्रै धरपकड गरौँ अनावश्यक कसैलाई पनि गर्नु पाइँदैन र नगरौँ पनि म भने कि एउटा सामान्य व्यक्ति हुँ मैले भनिहालेँ हिँड्ने बाटो छैन भने त्यो बाटो कोरिनु पऱ्यो मिस्किटी छैन मिस्किटी हुनु पऱ्यो ड्रेन छैन ड्रेन हुनु पऱ्यो जनताको समस्या जनताको भावना जनताको चाहना र लेखपढ उसले आफ्नो बालबच्चालाई लेखपढ गराउनको लागि स्कुल पुर्याउन सक्ने अवस्था छैन र कलम कापी किन्न सक्ने अवस्था छैन भनेदेखि त्यो कलम कापी किन्न सक्ने अवस्था छैन भने पनि ती बालबालिकाहरूलाई चाहिँ स्कुल पुर्याउन सक्ने खालको वातावरण हुनुपर्छ भन्ने खालको व्यक्ति लिलाबाट थियो कि जस्तै अब जाँदा जाँदै छोटो मिठोमा यदि यहाँहरूले आज धेरै हामीले बाटो पनि हेऱ्यौँ यहाँले मिक्स गिटीको पनि कुरो गर्नुभएको छ कतिको अब मेयर साहबले पुरा गरिदिन्छ जस्तो लाग्छ यहाँलाई होइन विश्वास छ विश्वास छ कसरी विश्वास छ भने नि तपाईँलाई भनिदिउँ म भन्नुहोस् न हजुर कसरी विश्वास छ भनेदेखि जो मान्छेले कोकाको पानी धरानमा ल्याएर धराने जनतालाई नुहाउन खान दिएको छ जो मान्छेले एउटा चाहिँ खोला खोल्छु हिजोको दिनमा गएर चाहिँ त्यहाँ चाहिँ अपरिचित व्यक्तिहरू बसेर दिसा पिसाब गर्ने ठाउँमा अहिले एकदम रमाइलो दुनियाँले सेल्फी खिच्ने ठाउँ बनाइदिएको छ जो व्यक्तिले धराने आरा राखेर धरानको पहिचान होइन नेपालको पहिचान देश विदेशसम्म पुर्याइदिएको छ जो व्यक्तिले चाहिँ एउटा चाहिँ बस्तीका समस्याहरू यी हुन् है म चाहिँ एउटा गरिब दुःखी व्यक्ति हुँ र ती गरिब दुःखी जस्तै मेरो भावना छ है भनेर चाहिँ आफ्नो भावना गरिब दुःखीसँग मिलाएर हिँडेको छ भनेदेखि त्यस्तो जनप्रतिनिधि त्यस्तो मेयर त्यस्तो चाहिँ एउटा चाहिँ हर्कस साम्पाङज्यूले यसमा धोका दिनुहुन्छ काम गरिदिनुहुन्न भन्न सक्ने मेरो कुनै पनि ठाउँ छैन भनेपछि जुन तपाईँले यो देखाउनु भएको छ विकासको लागि त उहाँले के भन्नुभएको छ नि यहाँको सामग्री हामी आफै युज गर्ने पनि भन्दै हुनुहुन्छ होइन भनेपछि तपाईँले ढुक्क हुनुहुन्छ होइन ढुक्क छु आफूले भनेको होइन मेयरज्यूसँग मेयरज्यूसँग म मात्रै होइन गोविन्द दाई र म ढुक्क छौँ 17 विषय उठान गरेको छ जनताको 17 जनताको समस्या उठान गरेको छ यहाँनिर जनताका बस्तीका विषयहरू हामीले सम्बन्धित ठाउँसम्म पुर्याएको छ यसमा जनताको भावना जित्न सक्नु नै
उहाँ महान व्यक्ति हो नि त किनभने यसरी जनतासँग साक्षर रूपले काम गर्नु भनेको त तपाई हामीले त आजसम्म त देखेको थिएनौ थिएन यो यो भनेको हाम्रो पहिलो हो हे तेरीका मेयरले पहिलेका पार्टीका मेयरहरूले चियाको गिलास एउटा आफूले खाने चियाको गिलास बोक्ने मान्छे एउटा अनि मोबाइल र डायरी बोकिदिनु पर्थ्यो हामीले देखेकै हो उहाँको न चिया बोक्नुपर्छ न मोबाइल बोक्नुपर्छ न केही बोक्नुहुन्छ एउटा सामान्य व्यक्तिसँग उहाँ चाहिँ पाउँठे जोरी खेल्दै शरम गरिराख्नु भएको छ शरमसँग पाउँछ जोरी गरिराख्नु भएको छ जनतासँग सामान्य बालबालिका बच्चाहरूसँग उहाँ चाहिँ हेलमेल भइराखेको व्यक्ति हुनुहुन्छ उहाँ भनेदेखि अब हामीले हाम्रो लागि यता ठुलो योजना हो कि यो मिस्किटी हाल्नु नै हाम्रो चाहिँ ठुलो काठमाडौँमा ल्याए जस्तै योजना हो क्या सर सही कुरा सही त्यसले गर्दाखेरि किन यो मैले भने थाहा छ यहाँ हिजो मलाई भन्दै हुनुहुन्थ्यो हिजो हामी मिटिङमा बसेका छौँ 50 वर्ष भयो अरे मिस्किटीमा आएको 50 वर्ष भयो अरे मिस्किटी मागेको अब त्यो ठाउँमा मिस्किटी आउँदाखेरि त अवश्य पनि त्यहाँको जनता खुसी हुनुहुन्छ भनेर त गोविन्द दाई र म नै छौँ त्यहाँ अरू छैन अब दुईजना सल्लाह गरे भन्नुहुन्छ र अहिले तपाईँहरू कोही मिडियाकर्मीहरू पनि आउनुहुन्छ र जनप्रतिनिधिहरू कोही व्यक्तिहरू आउनुहुन्छ भने ती व्यक्ति पनि हामी भेट गराइन्छौँ हामी झुट बोल्नु छैन र यहाँ जालझेल गर्नु पनि छैन त्यसले गर्दाखेरि उहाँ हर्क साम्पाङ मेयरज्यू धरानको मात्र होइन राष्ट्रको महान व्यक्ति हो राष्ट्रको समस्या बुझ्ने व्यक्ति हो राष्ट्रलाई कुन दिशातिर लिएर जानुपर्छ भनेर चाहिँ योजनाको खाका कोर्ने व्यक्ति हो त्यसले गर्दाखेरि हामीले लगेका समस्याहरू हामीले जनताका समस्या जानकारी गराएका विषयहरूमा धोका दिनुहुन्न भन्ने हामीलाई 100% आशा र विश्वास छ र भोलि काम गर्दै गर्दाखेरि फेरि आज कतिको विश्वास छ भन्दै हुनुहुन्छ आज तपाईँले भोलि फेरि त्यो काम सुरु भएपछि तपाईँहरूलाई नै हामी खबर गर्छौँ ल मेयरज्यूसँग त हाम्रो विश्वास भयो है भन्छौँ फेरि आएर गरिदिनु होला पक्कै पनि हाम्रो तर्फबाट हामी त्यो यहाँको लागि मिडियाले गर्नुपर्ने काम के हो हामी त्यसको लागि राम्रो कामलाई हामीले पनि सपोर्ट गर्ने हो नराम्रो कामलाई चाहिँ खबरदारी हामी पनि हाम्रो क्षेत्रबाट गर्छौँ यो हाम्रो पनि एउटा कर्तव्य हो र धर्म हो फेरि मिडिया पक्ष चाहिँ फल्नाको मात्रै लियो फल्नाको चाहिँ लिएन त्यो होइन उहाँलाई पनि हामी कन्ट्याक्ट गर्ने कोसिस गर्नेछौँ उहाँको पनि त केही गुनासाहरू छन् भने सबैको हामी लिने कोसिसमा छौँ जाँदा जाँदै गोविन्दजी के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकमा धन्यवाद मित्र म हाम्रो धरान 17 मात्रै नभएर अब प्राय 77 जिल्लालाई यो आह्वान र यो मेरो निवेदन पनि गर्न चाहन्छु श्रमको श्रमबारे सम्बन्धी जस्तै कि अब हामीलाई यस्तो व्यक्तिको जरुरत छ कि अब हर्क साम्पाङज्यू र काठमाडौँका बालेन शाहज्यू जस्तो व्यक्तित्व अब हामी तपाईँको 77 जिल्लामा हामी हुनु जरुरी छ 77 जिल्लामा कति नगर छन् र कति जिल्ला छन् कति गाविस छन् कति टोलटोल छन् यी सबै तपाईँ हामी अब हिजो अस्तिका चाहिँ हाम्रा नेतृत्ववर्गलाई अब सुधार्नु सपार्नु हामीले सक्दैनौँ र अब खुद तपाईँ हामी सुध्रिनु अति आवश्यक छ आफू सुध्रेर हाम्रा भोलि र पर्सिका पुस्ताहरूलाई कसरी समेट्नु सकिन्छ र हामी नहुँदा भोलि पर्सिका पुस्ताहरू कसरी गरिखानु सक्छन् र भोलि पर्सिका पुस्तालाई कस्तो शिक्षा चाहिन्छ र हिजो र अस्तिकामा जुन बनेका पुस्ताका चाहिँ शिक्षाहरूले के तसनस गरेको स्थिति छ यो तपाईँ हामीले मनन गर्नु अति आवश्यक छ र जस्तै झन् जति पनि विज्ञ बुद्धिजीवी हामी सङ्घ संस्था पार्टी पङ्क्तिका मित्रहरू सबैलाई मेरो हार्दिक अभिवादन र नमस्कार पनि गर्न चाहन्छु कि तपाईँ हामी अब हिजो अस्तिकालाई पुस्तालाई छोडेर त्यागेर विकृति विसङ्गतिले त्यागेर अब भोलि पर्सि निकर्सीका पुस्तालाई के गरी खाने भनेर त्यसको बाटो अप्नाउनको लागि तपाईँ हामी पहिलो नम्बरमा प्रमुख प्रतिनिधि भनेको घरको गार्जन भनेको बाबुआमा हुन्छ र बाबुआमा सुध्रिनु जरुरी छ बाबुआमा सुध्रियो भनेदेखि आफ्ना छोराछोरीले के गर्दैछन् के गर्दैनन् भन्ने कुरो छोराछोरीले बाबुआमालाई देखेको हुन्छ बाबुआमाले छोराछोरीलाई देखेको हुन्छ भन्दाखेरि बाबुआमाले छोराछोरीलाई बाल्यकालदेखि यस्तो शिक्षा दिनु पर्यो जस्तो नराम्रो कसरी हुन्छ राम्रो कसरी हुन्छ अनि पो छोराछोरीले सिक्छ नि त अब छोराछोरी मेरो 7-8 छन् बाबु चाहिँ भने छैन म त कुर्सीमा बसिरहेछ कसरी भ्रष्टाचार गरेको छ कसरी कामै नगरिकन बाबुले सम्पत्ति खानु हामीलाई दिइरहेछ छोराछोरीले देखिरहेछन् अनि छोराछोरी त ओहो अब यसो पो रहेछ गरिखानु पर्ने त अनि दुःखै नगरिकन त अनि छोराछोरी गर्न खान खोज्दैछन् भनेपछि गार्जेनले जे सिकायो छोराछोरीले त त्यही जे सिक्छ छोराछोरीले त्यो सिक्छ र यहाँलाई मेरो बिन्ती विनम्र यो अनुरोधको छ कि हामी कोही पनि कसैले पनि हाम्रो जति पनि विज्ञ छौँ यहाँदेखि धरतीदेखि छन् चन्द्रमा पुग्ने हाम्रो नलेज छ भनेदेखि अब भोलि पर्सि निकर्सीलाई नलेज दिने त
सबै हामी सुध्रिनु पर्यो र हामी पार्टी पंक्तिले जसरी सुधार्नु खोज्यौँ नसुध्रेको अवस्था यहाँहरूलाई प्रष्ट थाहा छ। प्रष्ट थाहा हुँदाहुँदै पनि हाम्रो जातिपाति धर्म चाहिँ यो क्षेत्र वर्ग लिङ्गलाई सम्पन्ने तरिका र नलेज त्यसको दिमाग यदि सही ठाउँमा ठेगानमा ल्याउनु पर्छ भने पहिला हामी सुध्र्यौँ, हामी सुधार्ने प्रयत्न गरौँ, हामी सुध्रिपछि छोराछोरी सुध्रिन्छ, छोराछोरी सुध्रिनु नै भोलि पर्सि निकोर्सीका पुस्ता सुध्रिनु हो भन्ने यहाँहरू सबैलाई मेरो विनम्र अनुरोध गर्दै हामी झैझडा नगरिकन तेरो मेरो नगरिकन सानो ठुलो नगरिकन यो जात त्यो जात नभनी यो धर्म त्यो धर्म नभनिकन हामी एकताबद्ध भएर मानवको मर्यादाको पालना गरौँ, मलाई जति दुख्छ मलाई जति भोक लाग्छ अर्कालाई पनि त्यस्तै भनेर हामीले सोध्नुपर्छ भन्दै यहाँहरू सबैलाई यही अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, जय धारण, जय अर्घ सम्पन्न।